यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नारायणमान बिजुक्छे रोहित, नेपाल मजदुर किसान पार्टीका अध्यक्ष हुनुहुन्छ। नारायणमान बिजुक्छे राष्ट्रियता, जनजीविका, गरिब मजदुर वर्गको हितको कुरा निरन्तर गरिरहनुहुन्छ। राष्ट्रियताको सवालमा अकण्टक उभिने, गरिब मजदुर वर्गको विषयमा अकण्टक उभिने एउटा धरोहर जस्तो पनि देखिनुहुन्छ। उहाँसँग आज म नेपाल यतिखेर साँच्चै अप्ठ्यारो यसकारण अवस्थामा प्रवेश गरेको छ, राष्ट्रिय अस्मिताको विषय अहम बनेर आएको छ। नेपाली जनताले मत जाहेर गरेको पार्टी त्यो आन्तरिक कलहमा, पद प्रतिष्ठाको लडाईँमा त्यो लपेटिएको छ। त्यसै गरी कोभिड-19 का कारण गरिब, निरीह, निमुखा जनताको कन्तबिजोग अभिगत भएको छ। यथास्थितिमा राज्य चलाउने सवाल उपर, नेतृत्व उपर प्रश्न उठेको छ नै। अब ती निरीह, गरिब, निमुखा जनताको प्रतिक्रिया के होला अनि राष्ट्रिय अस्मिताको विषयलाई अब कसरी सम्बोधन गरिनु पर्ला, हाम्रो मुलुक कसरी बच्छ, यावत प्रश्नहरू ज्यूका त्यौं छन्। उहाँसँग आज म समग्रमा केही विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। बडा अप्ठ्यारो स्थिति कहाँ प्रवेश गर्यौँ हामी भने कम्युनिस्टको सरकार छ। मान्छेले बुझ्दा कम्युनिस्टको झन्नै 2/3 बहुमत निकटको अवस्था छ। स्थानीय सरकार सोलोडोलो उसको, प्रदेश 6वटा प्रदेश उसैको 2 नम्बरमा मधेस केन्द्रित भनिनेको, केन्द्र उसको, प्रमुख प्रतिपक्ष निरीह जस्तो साना पार्टीहरूलाई कुनै भाव दिँदैन। अनि यो अवस्था जुन कोभिडका कारण संसारमा जुन अप्ठ्यारो अवस्था छ, नेपाल त्योभन्दा अप्ठ्यारो अवस्था, किनभने नेतृत्व गैर जिम्मेवार छ, अयोग्यताको चरम रूप छ। यो समग्र तस्बिरले अब हुने परिणाम के? किनभने यो जिज्ञासाको रूपमा छ, आम जिज्ञासा हो। तपाईँ जस्तो व्यक्ति के सोचिरहनु भएको छ? यो के को उपज हो? मैले यहीँबाट सुरु गरेँ, कृपया। अब अहिले त हामीले हाम्रा मतदाताहरू र बुद्धिजीवीहरूसँगै गर्नुपर्ने प्रश्न यो, तपाईँहरूले के हेरेर त्यस्ता पार्टीहरूलाई मतदान गर्नु र ती पार्टीहरूको विषयमा जो अहिलेका शासक पार्टीहरू छन् सबैलाई हामीले खरो रूपले नै आलोचना गरे। सायद हाम्रो नेपाली जनताहरू जात जाति र भाषाभाषीमा विभाजित भएर र निश्चित जाति र भाषालाई मात्रै विश्वास गर्ने भएर, या अर्को शब्दमा हामीले सामन्तवादी चरित्रबाट हामी आफू मुक्त हुन नसकेर त्यस्ता पार्टीहरूलाई मत दियौँ जुन पार्टी न कम्युनिस्ट हो, न प्रजातन्त्रवादी हो र सामन्तहरूकै दृष्टिकोणले चलेको पार्टीहरू हुन् यिनीहरू। यसमा अहिले पनि म फेरि दोष दिन्छु हाम्रा बुद्धिजीवीहरूलाई नै। बुद्धिजीवीहरू भन्दा यावत बुद्धिजीवीहरूलाई गर्छु म। उदाहरणको निम्ति विश्वविद्यालयका हाम्रा मुख्य पदहरू आफ्नो पार्टीको अथवा पैसा खाएरै यिनीहरूले नियुक्त गर्छन्, मनोनित गर्छन्। तिनीहरू जाने कस्ता छन्? अहिले हाम्रो कोर्स बुकहरू हामीले राम्रोसँग हेऱ्यौँ भने भूगोल र इतिहासै छैन, पढाइँदैन। जसको कारणले हामीलाई धेरै कुराहरू थाहा छैन। पहिले त एसएलसी क्लाससम्म त पढाइ हुन्थ्यो, त्यो अहिले छैन। र धेरै टाढा नजाउँ, हाम्रा 2टा ठुला छिमेकीहरू छन्, तिनीहरूको प्रभाव त हाम्रो देशमा पर्छ, राम्रोको पनि पर्छ, नराम्रो पनि पर्छ। तर ती ठाउँहरूको विषयमा जानकारी हामीलाई छैन, किनभने भूगोल पनि छैन, इतिहास पनि हामीले पढ्नु पर्दैन। अहिले यो विषयमा विश्वविद्यालयका टाउकेहरूले विचार गर्नु पर्दैन? उनीहरूले पढेर चोरेर मात्रै पास भएका हुन् कि
पढेरै पास भएका हुन्, त्यो बुद्धि छैन। घुस खुवाएर मुख्य मुख्य पदमा जाने विचार राम्रो हो त्यो? समाजै बिग्रियो नि त्यसले। बुद्धिजीवीहरू यो अवस्थामा किन प्रवेश गर्छन्? किनभने बुद्धिले जीविकोपार्जन गर्ने यो त परजीवी भन्छ नि, अर्थात् त्यो चरित्र पनि भएन जो समाजको गो पहिल्याउने ठिक मार्गमा पथ प्रदर्शकको रूपमा वास्तवमा बुद्धिजीवीले भूमिका निर्वाह गर्नुपर्ने। यो किन, यसको के को उपज हो यो? त्यो मलाई लाग्छ हाम्रो देशको, फेरि पनि म जात जाति र भाषाभाषीमै आउँछु। उनीहरूलाई निश्चित जात चाहिने, निश्चित भाषाभाषी चाहिने, विचारसँग के मतलबै भएन तिनीहरूलाई। र नेपालका मुख्य मुख्य पार्टीहरू, नेपाली कङ्ग्रेसै भयो, एमाले भयो, माओवादी भयो, यिनीहरू मुख्य मुख्य राप्रपा भयो, यिनीहरूको एउटै जातिको एउटै भाषाको पार्टी हुन् यिनीहरू। त्यसकारण हामी अमेरिकाको मात्रै कुरा गर्छौँ नि, त्यहाँ एकदम डिस्क्रिमिनेसन छ या भेदभाव छ भने हाम्रो देशमा पनि त्यो भेदभाव छ, एकदम व्यवस्थित रूपले भेदभाव छ यहाँ छन्। बहुजातीय बहुभाषिक देश हो भन्ने त्यो मननै गरिएन। मनन गरिरहेको छ, तर त्यसलाई दबाउने राम्रो मान्छे त जहाँबाट लिए पनि त हुन्थ्यो, लिँदैनन् तिनीहरू। र विचारहरूलाई नै बन्देज बनाउने, जस्तो कि पार्टीकै कुरा गर्ने हो भने राष्ट्रिय पार्टी होइन यति प्रतिशत नल्याएसम्म भन्ने गलत हो नि त्यो। निषेधको भावना त्यहाँ, किनभने उनीहरूको गीत हामी गाउँदैनौँ, आलोचना हामी गर्छौँ। आलोचना भनेको राम्रो कुरोको निम्ति कसैको मुखमा दाग लाग्यो भने तपाईँको मुखमा दाग लागेको छ भनेर हामीलाई रुमालले पुछिदिने हो त्यो। त्यही नहुने उनीहरूलाई, आफ्नो बुद्धि पनि छैन, अर्काको बुद्धिमा पनि नलाग्ने। त्यसकारण यिनीहरूले नै देश बिगारेको हो। मैले हरेकचोटि मैले भनेको छु तपाईँहरूसँग आउँदा, यी नेताहरू नै यस्ता हुन्। अब सवाल के रह्यो भने जनताबाट चुनिएका छन् त आफूलाई मठाधीश ठान्छन् नि, यो म जनताबाट निर्वाचित मान्छेलाई च्यालेन्ज गर्ने भन्ने विषय उठ्छ। त्यो यथास्थितिको विकल्पको रूपमा खोजिएको जस्तो मानिलिनुहोस्, केपी शर्मा ओलीलाई 2.5 वर्ष उहाँले शासन गरिसक्नुभयो, अझै 2.5 वर्ष सायद बाँकी छ संविधान अनुसार। विकल्पको रूपमा आफूलाई त्यही पार्टीभित्र जुन उनीहरूको आन्तरिक समस्या देखा पर्छ, प्रचण्डजी विकल्प, माधवजी, वामदेवजी, झलनाथजी या अरुणैजी, त्योभन्दा अलि पर गए शेरबहादुरजी, यी सबै परीक्षण पनि भइसकेको मानिसहरू हुनुहुन्छ। अब अरू त्यस्तो केही देखा पनि पर्दैन, फेरि मतबाट उनीहरू निर्वाचित छन्। अब यहाँ त सवाल के उठ्यो भने जो जो आउँछन् त्यही गर्छन्, एउटा आउँछ मोटाउँछ उडुस जस्तो, प्रारम्भ यसो हुन्छ अनि त्यसपछि चुस्दै चुस्दै जान्छ, ढाडिन्छ, त्यहाँबाट फेरि लड्छ, किर्नु पनि भन्छ नि, किर्ना हुन्छ गाई बस्तुलाई हुने। त त्यो स्थिति छ। अब मानिसका सामुन्ने विकल्प पनि छैन, के गर्ने त यस्तो स्थिति? अब यसमा त ती पार्टीका अलि आफूलाई जान्ने बुझ्ने भन्नेको कार्यकर्ताहरू जो बुद्धिजीवी सम्झन्छ तिनीहरूलाई पनि त्यही भन्ने हो कि तिनीहरू बाहेक अरू मान्छेहरू तपाईँहरूले देख्नु भएको छैन, त्यही मान्छे चाहिने, त्यही जात चाहिने, त्यही भाषाभाषी चाहिने हो। त्यसकारण पहिले पहिले भन्थ्यो नि, जस्ता जनता हुन् त्यस्ता राजा हुन्छन्, जस्ता राजा हुन्छन् त्यस्ता प्रजा हुन्छन् भनेछ। राजनीतिक कार्यकर्ताहरू मूर्ख, बेकुफ र स्वार्थी भएर यिनीहरू बसिरहेको हो। ठुल्ठुलो कुरा गर्ने, मत बटुल्ने त यिनीहरू हुन् नि तल गएर। त्यसकारण हामीले हरेक कुरामा यिनीहरूको आलोचना गरेको, पार्टीहरू फोड्ने, यता गर्ने उता गर्ने यिनीहरू नै हुने। ल हाम्रो पार्टी फोडिदिए कति ठाउँमा, हामी चुप लाग्यो, बन्यो त यिनीहरूको पार्टी। आफूलाई अरूभन्दा अब्बल देखाउन सके त यिनीहरूले। त्यसै बेला हामीले भनेका थियौँ सदनमै पनि, जो आगोमा खेल्छ आगोमै मर्छ, जो पानीसँग खेल्छ पानीमै मर्छ। जसले फुटको राजनीति गर्छ, जसले अर्काको पार्टी खत्तम बनाउँछ, यिनीहरू पनि त्यही खाल्डोमा जान्छ, उनीहरूको भाग्य पनि त्यही रहन्छ। अघि पहिला नेपाली कङ्ग्रेसले हाम्रो पार्टी फुट्यो, नेपाली कङ्ग्रेस पनि तुजा भयो, एमालेको पनि अहिले देखिहाल्नुभयो, माओवादीहरू पनि देखिहाल्यो, यिनीहरू सबैले हाम्रो पार्टी फुटाएका छन्। संसारमा नफुट्ने के छ?
अणु त फुट्छ, पार्टी फुट्दैन। बेमान गरेपछि चोर त जहाँ पनि चोर्न सकिन्छ। अमेरिका पनि चोरी हुन्छ, यहाँ पनि चोरी हुन्छ। चोरको बुद्धि त त्यस्तै त हो। तपाईँ मजदुर किसानको जुन कुरा गर्नुहुन्छ नि र तपाईँको पार्टीको झन्डा पनि त्यो हँसिया र हथौडा काहीँ न काहीँ तपाईँको यो कम्युनिस्टहरू भएको आफूलाई भन्ने कारणले यिनीहरूप्रति सहानुभूति छ कि यो काङ्ग्रेस राप्रपा मधेस केन्द्रित जस्तै उस्तै हुन्, त्यसकारण हाम्रो यिनीहरूसँग कुनै त्यो भाइचाराको अथवा सहानुभूति यस्तो छैन? के स्थिति छ तपाईँको? यो विषयमा पनि मैले बार बार भनेको छु नि, भाइ काङ्ग्रेसै हो यिनीहरू। नेपाल कम्युनिस्ट पार्टी नेकपा 25 वर्ष अगाडि नै मैले भनेको, किनभने व्यवहारले यदि तिनीहरू साँच्चै कम्युनिस्ट हुनु भने हाम्रो पार्टीहरू फुटाउन आवश्यक थिएन नि। तिनीहरूले किन फुटाएको? हामीले महाधिवेशनमा या सम्मेलनमा बोलाउने अनि हाम्रै पार्टी फोड्ने सुरु गरिदिने। तपाईँले भोज बोलाउनु भयो आफ्नो साथीलाई, आफ्नो मित्रलाई, नातागोतालाई, तपाईँको जुत्तै चोरेर ल्याउने, कोरवाई चोरेर लैजाने, त्यो कस्तो होला? त्यो कस्तो चरित्र हो? चोर चरित्र होइन। यही भइरहेको छ। चोरे चोरको बिचमा त एकले अर्कोलाई चोरिहाल्छ नि, त्यो प्रवृत्ति नै त्यस्तो हो। त्यसकारण सानो कुरो पहिले त जुत्ता चोर्थ्यो, पछि त अब सबै ठुल्ठुलै चोरेर नि अब देशै चोर्ने भयो। त जुन अवस्थामा हामी प्रवेश गरेका छौँ नि, फेरि त्यो जनताको विषय उठिहाल्छ, जनताबाट निर्वाचित यो सिस्टमकै कुरा पनि उठ्छ। त संरचना नै त्यस्तो छ, संविधान नै त्यस्तो छ, जनताबाट निर्वाचित हुने अनि आफूलाई अधिकार सम्पन्न बनाउने, जनताको कुरा भन्ने, आफू सबै तालचाबी लिने अनि अघि बढ्ने। अब त्यसै हो भने तपाईँ सबै ठाउँमा तपाईँ जहाँ जानु सबै ठाउँमा ताला लगाएको हुँदैन। जहाँ ताला लगाएको हुँदैन त्यहाँ तपाईँले चोरे पनि हुने भयो। तपाईँको नैतिक प्रश्न छ। त्यही यस्ता कामहरू गर्नु हुँदैन जुन काम हामीले गर्दा त्यसलाई देश र जनताको नोक्सान हुन्छ। राजनीतिक पार्टीहरूको जिम्मेवारी यो हो। कहीँ गल्ती देख्नुभयो भने तपाईँलाई औल्याउनुपर्छ। तपाईँले औल्याउनु भएन भने तपाईँ इमान्दार नागरिक होइन, असल नागरिक होइन। हामीले किन शत्रुता मोलेर सबैलाई गाली गर्छौँ? त्यो हाम्रो कर्तव्य हो। हामीले त्यसो गरेनौँ भने हाम्रो आफ्नो कर्तव्य पुरा हुँदैन, हामी असल नागरिक होइन। यो ओलीजी अनि पुष्पकमल दाहालजी यावतसँग तपाईँको दूरी यथास्थिति अलिकति भेटघाट पनि हुन्छ कि काहीँ न काहीँ फेरि त्यो सफ्ट कर्नर यसो सहानुभूतिको हिसाबले त्यस्तो पनि हुन्छ कि दूरी यथास्थिति काङ्ग्रेस राप्रपाहरू जस्तै तपाईँको उनीहरूसँगको सम्बन्ध के स्थिति छ? अब एक दुईवटा मिटिङमा प्रधानमन्त्रीजीले पनि बोलाउनु भयो होइन, राष्ट्रपतिजीका पनि भन्नुभयो। तब अहिले कोरोनाको भाइरसको कारण मैले जान पाइनँ। जान पाउनु भएन, जानु भएन गएन, त्यसकारण उहाँहरूसँग भेटघाट अहिले छैन। अनि यो जुन स्थितिमा पदार्पण गरेका छन् नि यो समूह, बाहिरबाट यसो हेर्दा यी मिल्न चाहिँ सक्दैनन्। फुटिहाल्दा यिनीहरूको स्वार्थका कारण फेरि अप्ठ्यारोमा पर्यो, किन खानका लागि एक भएर उभिने हो। फुट्दाखेरि भोलि त्यो स्थिति पनि हुँदैन। त्यसकारण तपाईँको दृष्टिकोण चाहिँ के त? अब यो फुटेर ठिक हुने कि अथवा यस्तै रूपमा रहेर ठिक हुने कि, या यो सबै हिसाबले हेर्दा यो केही जनतासँग तुकको विषय छैन, फुटुन् कि जुटुन् केही मतलब छैन, यो यस्तै हो, त्यसकारण अर्को अवस्था सिर्जना हुनुपर्छ भन्ने के दृष्टिकोण? तपाईँ यसकारण मैले भने खारिएको व्यक्ति हुनुहुन्छ, नेपाली समाजलाई बुझ्नुहुन्छ, धेरै लामो कन्ट्रिब्युसन निरन्तरता तपाईँको योगदान पनि रह्यो समाजमा, त्यसकारण मैले यो विषय उठान गरेँ। यो विषयमा त अब यदि कम्युनिस्ट हुन् भने, कम्युनिस्ट हुन चाहन्छन् भने सिद्धान्तकै आधारमा एकता हुनुपर्छ। त्यो सिद्धान्तहीन एकता भन्दा फुट धेरै राम्रो हुन्छ। फुट धेरै राम्रो हुन्छ। यो चाहिँ कस्तो? यो सिद्धान्तमा एकता भएको कि सिद्धान्तहीन के चरित्र? यो अहिले त पद र पैसाको निम्ति झगडा भयो। यो सिद्धान्तमा भनेको अहिले उनीहरू साँच्चै कम्युनिस्ट हुन् भने मजदुर र किसानहरूको हक र हितको विषयमा कुनै एउटा विधेयक आएको छ? छैन। कुनै एउटा नीति बनाएको छ? छैन। उदाहरण भर्खरैको दिन्छु।
अहिले लकडाउन भन्ने छ तर लकडाउन होइन। किन त्यस्तो खुकुलो बनायो भने उद्योग वाणिज्यवालाहरू गएर भन्यो हाम्रो त उद्योग वाणिज्य चलेन त्यस कारण खुकुलो गर्नु पर्यो। त्यसले के नोक्सान हुन्छ? धनीहरूलाई त के हुनु, उनीहरूको सबै बन्दोबस्त हुन्छ, उपचारको सबै बन्दोबस्त हुन्छ, गरिबहरू मर्छन् यसबाट, शोषण पनि गरिबहरूकै हुन्छ उद्योग वाणिज्यबाट। भनेपछि गरिबहरू मरे पनि हुने भयो। जहाँ जहाँ त्यस्तो विचार आएको छ त्यहाँ कोरोनाले धेरै मान्छे मरेको छ। उदाहरणको रूपमा संयुक्त राज्य अमेरिका त्यहाँको ट्रम्प यस्तो साक्षात भएछ पर्दैन भन्दैछ, धेरै मान्छे सबभन्दा बढ्ता त्यही मान्छे मऱ्यो। अर्को ब्राजिलमा भयो, त्यहाँको राष्ट्रपति त्यस्तै उसैलाई कोरोना भयो। त्यस जहाँ जहाँ त्यसरी जबरजस्ती गरिरहेको छन्, भारतमा पनि त्यस्तै भयो। सारा जनतालाई बर्बाद पारिदिएछ भने त्यो बढ्दै गएको छ। अहिले उसले ढोका खोलिदियो, हामी कहाँ पनि पठाइदियो कोरोना। अब हाम्रो देशको कोरोना भारतबाट पठाइएको कोरोना हो त्यो। त्यसका यो 3टा देश हेरेपछि थाहा हुन्छ त्यहाँका शासकहरू जनताप्रति इमान्दार होइनन्। त्यसकारण धेरै दुःख पायो त्यहाँको जनताले। यदि हामी त्यसबाट पाठ सिकेनौँ भने हाम्रो पनि दुर्गति हुन्छ। यसमा अहिलेको यो शासक दललाई हामीले भन्नुपर्ने कुरा के हो भने अहिले तपाईँहरूको मतभेदलाई राख्ने होइन, तपाईँका कार्यकर्ताहरू जसले यतिको मत ल्यायो 2/3 ल्यायो, उनीहरू सबै गाउँ गाउँबाट घर घरमा गएर लकडाउनलाई कसरी हामीले मेन्टेन गर्ने हो, कसरी त्यसको आचरण लिने हो, प्रचार गर्नुपर्ने, जनताले शिक्षित गर्नुपर्ने हो, त्यो गरेको छैन। यिनीहरू कर्तव्यच्युत हुन्। यस हिसाबले एकचोटि चुनावमा पैसा खर्च गरेर घर घरमा गएर जनतालाई छलेर सत्तामा गएपछि हुन्छ? त्यसकारण आफ्नो कर्तव्य यिनीहरूले पुरा गरेन, कर्तव्यच्युत हुनु नै हो। यिनीहरूलाई आलोचना गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण। त्यो धर्ना यिनीहरूले दिएको छ नि नेताहरूलाई मिलाउनु, नफुट भन्ने नफुट्ने हो भने यो कुरो ल्याउनु पर्दैन। तिनीहरूले जनताले दुःख पाए, धेरै मान्छे मरिरहेछन्। हामीले त सुरुमै भनेको अब हिन्दुस्तानले बाटो छोडिदिएपछि सिमानामा आउँछ, त्यसकारण त्यहाँ बन्दोबस्त सबैलाई जाँच्ने ठाउँ राख्नु पर्यो। यदि त्यसको सङ्क्रमित छ भने उनीहरूलाई अलग राख्नु पर्यो, एक्लै राख्नुपर्ने ठाउँ ल्याउनु पर्यो। हस्पिटल जस्तै बनायो हरेक जिल्लामा गर्नुपर्छ। यो तल दक्षिण र पूर्व पश्चिममा, नत्र हामीले धेरै नोक्सान हुन्छ भनेर हामीले भनेको त्यो कुरो त मानेन यिनीहरूले। झगडा गर्ने हो यस्तो बेलामा देशलाई आपद विपदमा। अन्ततोगत्वा जुन अवस्था सिर्जना भएको छ नेपाल कम्युनिस्ट पार्टी नेकपाको, यसले ल्याउने परिणाम तपाईँको ब्रह्मले, तपाईँ एउटा अनुभवी खारिएको नेता पनि भएको हुनाले के हुने यिनीहरू? प्रचण्डजी ओलीजी बिचको जुन दूरी छ, अनि माधवजीको आफ्नै खाले छ, वामदेवजी आफ्नै ढङ्गले खेलिरहनु भएको छ, यसले ल्याउने परिणाम यो पार्टी के हुने अब? किनभने जनताबाट निर्वाचित भएर आएको हुनाले त्यो आम चासोको पनि विषय। यिनीहरूको पार्टी फुटे पनि जुटे भने देश र जनताको हित होस् भनेर चाहने हो हामीले। यिनीहरूले अहिले सबै ध्यान देश र जनताको हितमा लगाउनु पर्नेमा यिनीहरूले फुटको कुरा, यो छलफलको कुरा, राम्रोसँग प्रशासन नचल्ने काम गर्यो भने कसबाट भयो? धेरै सम्भव यिनीहरूले जुन जुन देशले मद्दत गरेका छन्, त्यो दक्षिणतिरै छ मेरो लक्ष्य इङ्गित गर्ने, उनीहरूले नै झगडा लगाएको हो। किनभने बरोबर दिल्ली जाने चलन छ नि, भन्ने बेलामा काशीबास जाने, अहिले दिल्ली जाने सत्ताको निम्ति। त्यसैले गराएको हो यिनीहरूलाई। लाज लाग्दैन? यतिका दिन भइसक्यो शासन चलाउने मान्छेहरूको, फेरि दिल्लीले भन्दैमा कसैले शासन छोड्नुपर्छ भन्ने पनि छैन। अब कहाँनिर अलिकति खुकुलो जस्तो भयो भने तपाईँले देख्नु होला, प्रचण्डजीको घरपतिले फेरि मलको ठेका पाउने भयो नि त, 2 अरबको। अलिकति 1-2 दिन चल्यो, झगडा भयो कि एउटा काम हुने भन्छु। बार्गेनिङको एउटा अस्त्र। अहिले म प्रष्ट भाषामा भन्छु, जति पनि ठेकदारहरू अरबौँ अरब रुपियाँको उनीहरूको ठेकाहरू छन्, जसले काम गरेका छैनन्, बाटोघाटो सब समाप्त छ, ती ठेकदारहरू भारतले दिएका ठेकदारहरू हुन् र उनीहरूले काम गर्दैनन्। बाध्य भएर यिनीहरूले दिनु परेको छ। विदेशको पैसाले चुनाव लड्नुको कारण चाहिँ यो आएको होइन भने गरेर देखाऊ, गर्नै सक्दैन तिनीहरूले। एउटा फोन आएपछि दियो भने दिन्छ।
मैले बार टिभीहरूमा पनि भनेको छु, काठमाडौँको डिएसपी अफिसको मुद्दालाई इन्डियन एम्बेसीमा पठाउनुहुन्छ। उनीहरूको पहुँच सबै क्षेत्रमा, प्रशासनिक, सुरक्षा, सबै क्षेत्रमा प्रवेश गर्यो। आइजी डिआइजी र ठुल्ठुला कर्मचारीहरू भर्ना हुनेमा भारतीय दूतावासबाट पैसा लिएर प्रधानमन्त्रीलाई दिएको हो, अनि त्यसरी नियुक्ति भएका हुने यिनीहरू। त्यो स्थिति पनि, त्यो स्थिति हो। नेपाली कङ्ग्रेस यसमा दोषी छ। काङ्ग्रेस किन? शेरबहादुर देउवा दोषी छ यसमा। पैसा लिएर यिनीहरूले नियुक्ति गरेका हुन्, 45 करोड लिएको। प्रहरीको यो अवस्था, प्रहरीको यो अवस्था, सेनाको त अझ भिन्नै बाँकी छ। को छ के छ त्यो विषयमा त अखबारमा आइसकेको छ। सचेत जनता काठमाडौँमा भइदियो। त्यसकारण यो राजधानी बदल्नुपर्छ भन्नेको कारण चाहिँ यो। अरू ठाउँमा यो सहँदैन। यहाँ त बाहिरको सबै मान्छेले आएपछि यसो यो आफ्नो देशै होइन जस्तो, मतलबै छैन। यो बाटो देख्नुभयो त राजधानीको बाटो भन्न सुहाउँछ? चाबिलको त होइन, राजधानी हो यो। देश विदेशको वर्षौँदेखि यही छ। यिनीहरू अन्धा हुने, यिनीहरू सरकारमा बस्नेहरू। यसकारण यिनीहरूले न देशप्रति माया छ न राजधानीप्रति माया। राजधानी अर्कै हो भन्ने हो भने राजधानी साह्रो भनेर हामीले बारबार भनेका छौँ, नयाँ बनाऊ। चोर लुचा लफाङ्गा सबै यहाँ पसिसकेका छ, अपराधहरू सबै यहाँ छ। अहिले पनि फेरि 1 करोड जनसङ्ख्या राख्ने भन्छ काठमाडौँमा। अनि देश कसरी सन्तुलित विकास हुन्छ? राजनीतिमा अपराधीकरणको श्रृङ्खला निरन्तर यो बढोत्तरी। अर्को महत्त्वपूर्ण, काङ्ग्रेसले गरेर देश बिग्रेको हो के भने होला भन्छ नि है। किन, कसरी काङ्ग्रेसले? जस्तो कि सचेत हो, सरकारले सचेत पार्ने त उनीहरूको काम हो, प्रमुख प्रतिपक्षी भएको नाताले। दोस्रो कुरा, चीनको विरोध गरेर अहिले संसार चल्छ। छिमेकी देशहरूको विरोध गरेर उसले राम्रोसँग चीन र हिन्दुस्तानसँग राम्रो सन्तुलित व्यवहार गरेको भएदेखि एमाले यसरी आउनै सक्दैन थियो। यसकारण नेपाली कङ्ग्रेसको गलत नीतिले गर्दा एमाले आएको हो। एमाले गलत पार्टी भएको हुनाले देशलाई बिगारिदिएको। त्यसकारण यसमा जिम्मेवारको भने सबभन्दा पहिलो जिम्मेवार भनेको नेपाली कङ्ग्रेस हो। तर केपी ओलीजी के भन्दै हुन्छ, दाबी गर्नुभयो उहाँले, जब मैले चीनसँग व्यापार र पारवाहनको सम्झौता र सन्धि गरेर आएँ, त्यसपछि मलाई निकाल्ने प्रयास भयो र मलाई निकालियो। किनभने त्यसबेला म बहुमतमा थिइनँ, मेरो पार्टीको बहुमत थिएन। फेरि अहिले जब राष्ट्रिय मुद्दालाई मैले उठान गरेँ, कालापानी, लिपुलेक, लिम्पियाधुराको नक्सा, तत्पश्चात फेरि दिल्ली कड्क्यो। दिल्लीले हाम्रा मान्छेहरूलाई नै प्रयोग गरेर अब मलाई निकाल्ने प्रयास गर्यो। उहाँले त सार्वजनिक रूपमा बोल्नुभयो। त्यो त प्रस्तै छ नि। प्रचण्डजीले यो कसकस गरेको त्यही हो, नेपाली कङ्ग्रेसले विरोध गरेको पनि त्यही हो, एमसिसी ल्याएको नेपाली कङ्ग्रेसले हो। त्यसकारण नेपाली कङ्ग्रेसलाई दोष दिँदैछु म। ऊ सचेत हुनुपर्ने, ऊ राम्रो हुनुपर्ने हो। त्यो बिग्रेपछि त बिग्रिहाल्यो नि। यहाँ अलिकति विरोधाभास तपाईँ अनुभव प्राप्त एकदम धेरै बुझ्नुहुन्छ कि यी मानिसहरूलाई, जो वामपन्थी आफूलाई भन्छन् नि। त्यो महाकाली सन्धि ताकाको खड्गप्रसाद ओली, कालापानी, लिपुलेक, लिम्पियाधुरासहितको नक्सा जारी गर्ने खड्गप्रसाद ओली, अनि फेरि त्यो चीनसँग व्यापार तथा पारवाहन सन्धि गर्ने खड्गप्रसाद ओली, अनि मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयलाई यसै पटक म यो सदनबाट यो म पास गराउँछु भन्ने खड्गप्रसाद ओली। यो अलिक विरोधाभास जस्तो देखिएन? अब कतै त नागबेली बाटो हिँड्छ नि, नागबेली बाटो वक्र। अब तराईवालाहरूले इन्डियालाई एकचोटि उठाइदियो, उनीहरूको आफ्नो कारणले सब बाटोघाटो बन्द गरिदियो, नाकाबन्दी गरिदियो। त्यसको विरोधमा त उसको विरोधमा त आउनै पर्यो सरकार, सरेन्डर गर्ने त कुरा आएन। त्यो परिस्थितिलाई हेर्दा प्रचण्डजी राम्रो देखिन भयो। अब त्यो सरकारले अलिकति स्ट्यान्ड लियो, अनि यो महाकाली सन्धि बिर्से मान्छेले ओलीजीका त्यो स्ट्यान्डका कारण। अब त्यसै बेला अब एउटा
होइन प्रधानमन्त्रीज्यू अलिकति खुकुलो गर्नु पर्यो भन्ने खालको त प्रचण्डजीले त्यसबेला प्रधानमन्त्रीलाई मेरै सामने भनेको मैले सिधा विरोध गरेँ। खुकुलो गर्नु पर्यो भने प्रचण्डले ओलीजीलाई भन्नुभयो के त्यसो भए अब त सरेन्डर गर्ने हो। कसले लगायो नागा भन्ने हामीले गरे हो, हाम्रो देशले हो। त्यस कारण तपाईँको दृष्टिकोण एकदम गलत छ। अलिकति पनि तलमाथि गर्नुहुन्न। र 2-4 जना बुद्धिजीवीहरूले भनेर तपाईँ यस्तो कुरा गर्नुहुन्छ। त्यो कसले भनेको? मैले भन्ने ए त्यो मिटिङमा एज अ ओलीजी प्रचण्डजी तपाईँ सबै हुनुहुन्थ्यो? हामी 3 जना मात्रै थियौँ। 3 जना ए प्रचण्डजीले अलिक खुकुलो गरौँ अब प्रधानमन्त्रीजी हो भन्नुभयो। त्यस बेला 3 जना मान्छे उहाँले भेट्नु भएको थियो। एकजना दमननाथ ढुङ्गाना पूर्व सभामुख, पद्मरत्न दीक्षित, डाक्टर दीक्षित, सुन्दरमणि दीक्षित। यस्तो हो बुद्धि, एकदम गलत हो तपाईँको। त्यो यी 3 जना मान्छेलाई भेटा चाहिँ कसले? प्रचण्डले भेटेको कि ओली? प्रचण्डले। ए त्यसपछि उहाँको त्यो धारणा बन्यो भन्ने यहाँको भनाइ एकदम गलत हो। यो सरेन्डर गर्नु पर्ने छ। पछि अरू सबै आएपछि आफ्नो आफ्नो धारणा छ। अनि त्यसबेला ओलीजीले भन्नुभयो म दायाँ बायाँ गर्दिनँ, तपाईँको साथ भएसम्म म अगाडि बढ्छु। अगाडि बढ्नुभयो। 2/3 बहुमत झन्डै प्राप्त। प्रचण्डजी अलिकति अल्मलिनु भएको थियो। हामीले भन्यो एकदम गलत छ तपाईँको दृष्टिकोण। जहाँ जहाँ तपाईँहरूका आफ्नो सङ्गठनहरू छ त्यहाँ भारतको विरुद्ध सङ्घर्ष गर्नुपर्छ। देश रहँदैन। तपाईँहरूको विदेशमा पनि छ, विदेशमा पनि गराउनुपर्छ भनेर त्यो विदेशमा पनि भयो त्यस बेला। पछि ओलीजी इन्डियाबाट आइसकेपछि भारतीय प्रधानमन्त्रीले हाम्रो विरुद्धमा तपाईँहरूले विदेशमा आफ्नो राजदूतावासलाई पनि लगाउनु भयो भनेर भनेछ। कसले बतायो? त्यो 3 जना भएको ठाउँमा प्रचण्डजीले बाहिर पठाएको त्यो कुरा। त सूचना प्रवाह प्रचण्डजीबाट भयो भन्ने यहाँको। किनभने 3 जना बीच भएको कुरा भारतीय प्रधानमन्त्रीले केपी ओलीजीलाई पछि प्रवाह गरेपछि त कहाँबाट लिक भयो भन्ने विषय आयो। हामीले त्यो आलोचना गऱ्यौँ। आफ्नो देश हो। अर्को महत्त्वपूर्ण कुरा, हाम्रो देशलाई त बाटो दिएन भन्ने कुरो त सधैँ कचकच भइरहेकै हो। र उत्तरले बाटो दियो भने किन नलिने? त्यो स्वाभाविक हो आफ्नो देशको हितमा। यदि त्यो हित हेरेन भने नालायक भयो। अहिले प्रचण्डजी नयाँ फेरि प्रधानमन्त्री आयो भने हुन्छ के? उहाँले के गर्नुभयो? एमाले भन्दा पनि यो माओवादी आउँदाखेरि त धेरै नोक्सान भएको छ नि देशलाई। माथिको गर्नाले कसले दियो? झन्डै हाम्रो यो हवाई मैदानहरूमा भारतीय मार्सलहरू राख्न खोजेको हो नि। झन्डै फेरि हाम्रो देशमा भारतीय मिलिट्री मिसन आउनु खोजेको त्यस बेला। ए भट्टराईको पालामा हो नि। भट्टराई भने डाक्टर बाबुराम भट्टराई। बाबुराम भट्टराई। हाम्रो बुद्धिजीवीहरूको बुद्धि यस्तो छ। यस्तो विद्वान भनेको छ, पिएचडी भनेको छ, के भनेको छ? बुद्धि त्यस्तो हो। आफ्नो देशमा विदेशीहरूको मार्सल ल्याउने। त यो जो राजनीतिक नेतृत्व पङ्क्ति जसको यो देशमा पकड छ, जो सम्पूर्ण कब्जा गरेर बसेका छन्, उनीहरू मुलुकप्रति लोयल छैनन् भन्ने यस्तो अर्थ लाग्यो है यो सबै घटना। अर्थ लाग्यो भने त्यसको परिणाम त्यही हुन्छ नि त। आइजे हुने मान्छेहरू या त्योभन्दा ठुल्ठुलो माथिल्ला पदका मान्छेहरू त नपढाइ लेखेका होइनन्। साधारण जनता त होइनन्। साधारण जनताले बिगार्न सक्दैन। 1-2 जना मान्छेलाई पिट्छ त्यसले। त्यसमा त्यो रिस पुग्छ। बुद्धिजीवीहरूले एउटा कलम चलाएपछि देश जान्छ। विदेशीहरूले त खेल्छन्। जस्तो कि सिक्किममा एकजना केटी पठाइदियो, कुक भन्ने केटी पठाइदियो, राजा मूर्ख भएर बिहा गरिदियो। उसले संयुक्त राष्ट्रसङ्घमा दरखास्त हाल्ने भयो। त्यो त प्लान वेबाट गरेको, सिद्ध्याउनलाई गरेको थियो। त्यही एउटा न्युमा देश खाइदियो। सिक्किम भारतले मिलाइदियो। अहिले फेरि हामी सुनिरहेछौँ त्यही खटरपटर छ भुटानसँग भारतको।
सबै कुरो लिन खोज्ने। त्यहाँका सबै कलेजका भारतीय जति पनि प्राध्यापकहरू छन् तिनीहरू सैनिक छन्, तर यो ड्रेस चाहिँ सिभिल हो। यो त हामीले 25 वर्षदेखि भनिआएको यो कुरा। हाम्रो देशमा पनि कति त्यस्ता छन् र कति छन्। मुखौटो एउटा देखिँदा एउटा अर्को छ मानिस। अब जस्तो कि उदाहरण दिएर मैले भनेको सोभियत सङ्घमा स्टालिनकै पालामा किरोभ भन्ने नेतालाई मारिदियो। त्यो छानबिन भयो। छानबिन हुँदाखेरि काउन्टर इन्टेलिजेन्स प्रयोग गर्ने भयो। वास्तवमा त्यहाँका केन्द्रीय समितिका सदस्यहरू खुदै जर्मनीको गुप्तचर विभागका मान्छेहरू थिए र उनीहरूको पासपोर्ट तिनीहरूसँग थियो, उनीहरूले पैसा पाइरहेको थियो, तिनीहरू सबै गोलीका शिकार भए। ऐन कानुनले तिनीहरूलाई स्टालिनले मारे होइन, अदालतले निर्णय गरेको, उनीहरूले स्वीकार गरेको। हाम्रो देशको विरोधमा हामीले विश्वासघात गरे हौँ भन्यो, गोली खायो। अब यी पार्टीहरूको कुन कुन केन्द्रीय समितिको सदस्यहरू भारतबाट सञ्चालित छन् त्यो छानबिन गर्नुपर्ने गुप्तचर विभागको काम अहिलेसम्म आएको छैन। यो कुरा पाइलट बाबा हामीले सिधै सिधै भनेका छौँ भारतीय गुप्तचर विभागसँग सम्बन्धित मान्छेहरू हुँदैन। यिनीहरूको यहाँ त्यो मन्दिर बनाउन दिनुहुन्छ, बाटोघाटो बनाउन दिनुहुन्छ, हामीले विरोध गरिदियो, गर्नुहुन्न। भक्तपुरमा कहीँ पनि गर्नुहुन्न यो विदेशीहरूको। हामीले भन्यौँ। निधिजी यातायात मन्त्री के हुनुहुन्थ्यो, निधि भने विमलेन्द्र निधि, विमलेन्द्र, उनले बनाइदिएको। अब भोलि के भन्ने भने ल भारतीय मन्दिरै यहाँ हामीले बनाएको, नेपाल त पहिलेदेखि हामीले बनाएको भनिदिन्छ सिद्धि। त धर्मको नाउँमा राजनीति गर्दैन। यो मुसोलिनी त्यही गरे होइन। जहाँ जहाँ उनीहरूको धर्म छ त्यहाँ हाम्रो देश छ भनिदियो, अफ्रिकामा गएर आफ्नो शासन बनाइदियो। यसरी कब्जामा जान सक्छ। जो राष्ट्रियताको कुरा गर्छ, मुलुकको कुरा गर्छ, ती मानिसहरू के यतिखेर खतरामा छन् भन्ने यहाँको आशय हो? उनीहरूले हाम्रो देशलाई खतरामा पुर्याउँछ। त्यसप्रति पार्टीहरू सजग हुनुपर्छ। यसमा दोषी चाहिँ नेपाली काङ्ग्रेस हो। फेरि नेपाली काङ्ग्रेसमै आउँछु म। पश्चिमाञ्चलको काङ्ग्रेस त अहिले मूक दर्शक छ, किम कर्तव्य विमूढ छ, उसको हुती पनि छैन, याउ पनि छैन, सबै ठाउँ कम्युनिस्ट हौँ भन्नेहरूले कब्जा गरेका छन्। त्यो किन काङ्ग्रेसलाई भन्नुभयो? उनीहरूकै कारणले। मैले भने नि चीनसित उनीहरूको राम्रो रिलेसन भएको भएदेखि मलाई त यसरी आउने थिएन नि। बिपी कोइरालाको बेस्यमा ठिकै थियो नि त्यस बेला। के बिग्रेको थियो देशलाई? सन्तुलित विकास हुने थियो, सम्बन्ध राम्रो हुन्थ्यो, भइरहेको थियो। अब यिनीहरू एकतर्फी पैसाको लोभमा गयो, त्यसकारण देश बर्बाद पार्यो। भयभरको कारखाना खत्तम भयो। कारखाना बनाउने त कहाँ भएकै बेचिदिएको हो नि यिनीहरूले। एकतर्फी भने के भने नि? इन्डियातिर लाग्ने, अमेरिकातिर लाग्ने भने यिनीहरू त सन्तुलित भएन। अब जस्तो कि इन्डियामै धेरैलाई भ्रम के थियो भने अब चिनको सामान चाहिँ बहिष्कार गर्ने, हामी आफ्नो खुट्टामा उभिन सक्छौँ भनेर हो हल्ला गरेर धुमधाम है। हिजो अस्तिको एक दुईवटा उनीहरूको च्यानल मैले हेरेँ। त्यहाँ एकजना मान्छेले अहिले चिनको तुलनामा हामी जानलाई कमसेकम 20 वर्ष लाग्छ, नत्र 30 वर्ष लाग्छ। उनीहरूका हाम्रो सामान छ, हाम्रो पुँजी लगानी छ, उनीहरूको पुँजी हाम्रो देशमा छ भन्नु त्यहाँको कारखानाहरू देखाएर हामी गर्न सक्छौँ यो सबै काम। हामी आत्मनिर्भर बन्न सक्छौँ। त्यो राम्रो हो, तर 20 वर्ष लाग्छ भन्ने। अरबौँ रुपियाँको सामान हामीले नोक्सान गर्ने, फाल्ने, जलाउने, थुत्रो थात्रो जलाए ठिकै हो भनेर हावामा कुरा गर्ने मान्छेहरू छन्। अहिलेको सरकारहरूसँग एउटै प्रश्न छ। नेपाली काङ्ग्रेसलाई म धेरै लामो अवधिसम्म शासन चलाएको हुनाले उसलाई हान्छु म है। उसले राम्रो काम गरिदिएको भए यिनीहरू त त्यही पश्चिममै छन्। यिनीहरू काङ्ग्रेसले बनाइदिएको गोमा छ नेपाल कम्युनिस्ट पार्टी नेकपा, त्यसैको पछि लाग्छ। उसले राम्रो काम गरे, एउटा कारखाना काङ्ग्रेसले बनाएको थियो, उसले दुईवटा बनाउँथ्यो। उसले धेरै भ्रष्टाचार, त्योभन्दा बढ्दा यिनीहरू भ्रष्टाचारी भए। दोषी को? बाटो देखाउने दोषी हुन्छ नि।
त्यस हिसाबले आलोचना गरेको। अहिले अखबारमा त्यो चिनको राजदूत गएकोमा यिनीहरूले खुबसित आलोचनाहरू गरेको छ नि, अचम्मै लाग्छ। राजदूतावास खोल्नुको कारणै त्यही, त्यहाँको विषयमा बुझ्ने, आफ्नो सरकारले खबर दिने, दुईटा देश र जनताको बिचको सम्बन्धलाई राम्रो बनाउने, कसरी बनाउन सक्छ, स्वाभाविक हो त्यो त। अब लुकेर गएको होइन, लुकेर गर्ने मान्छेहरू पनि त खराब त, पछि त पक्राउ पऱ्यो नि हाम्रो प्रजनजीहरूलाई, इन्डियन एम्बेसीकै अगाडि पक्राउ पऱ्यो नि त, गुप्त रूपले गएको हुनाले। नेपाली कङ्ग्रेसको त्यस्तो कति कथा छन्, कति कथा छन्। यी 5 तारे होटलहरूमा यो मधेसवादी दलहरू र नेपाली कङ्ग्रेस त कति जान्छन्, कति जान्छन्। दूतावासको जोमा म्यानेज बस्ने त्यसो भएको हुनाले खुला गरेको, अब त दूतावासै खोलेपछि त के लाग्यो र, त्यसमा त कल्चरल एट्याच हुन्छ होइन, सैनिक सहचर्यहरू हुन्छ, सबै किसिमको हुन्छ। उनीहरूको काम के हो? सक्छ भने हाम्रो नयाँ कुरा केही भयो भने उनीहरूले त्यो के भएको भनेर सोधिहाल्छन् नि, आफ्नो आफ्नो च्यानल मार्फत गर्छ। कतिपय मानिसको बुझाइमा जसरी भारतीयहरू हिजोका दिनमा क्रियाशील ढङ्गले लभिङ गरेर हिँड्थे, त्यसै गरी चिनियाहरू पनि क्रियाशील हुन थाले, अलि एग्रेसिभ ढङ्गले प्रस्तुत हुन थाले। यो शुभ सङ्केत होइन। मुलुक अन्ततोगत शक्ति राष्ट्रहरूको द्वन्द्व हुने त्यो रणभूमि जस्तो बन्न थाल्यो। अमेरिकन त्यसै गरी सक्रिय, भारतीयहरू त्यसै गरी। अब चीन पनि शक्तिशाली आएपछि हाम्रा जस्ता यी मानिसको, हाम्रो देशको के हालत हुने भन्ने चिन्ता व्यक्त गर्छन् कि। अब हरेक प्राणीहरूको फरक फरक चेहरा पनि हुन्छ, उनीहरूको गुण पनि हुन्छ। यो त यिनीहरूले सबैलाई सामान्यकरण गर्नुहुन्न। जस्तो कि अमेरिका के हो भन्ने कुरा त 2022 सालमा नेपालको गुप्तचर विभागको उपाध्यक्ष पक्राउ पर्यो नि, सबै फाइलै दियो नि अमेरिकालाई। 22 सालमा 22 सालमा संसारमा कुन एउटा यस्तो देश छ जहाँ अमेरिकाको त्यस्तो छैन? झन्डै 200वटा देशमा 800वटा उनीहरूको सैनिक ब्यारेक छ। त्यो के फुल्लानको गुलाब हो? यही नेपाली बुद्धिजीवीहरू र यो नेताहरू त मूर्खै 1 नम्बरको हो। उनीहरूको इतिहास पनि थाहा छैन यिनीहरूलाई। त्यसकारण मैले इतिहासको कुरा बल गरेको। थाहा पनि छैन यिनीहरूलाई कुन कुन देशमा छ भन्ने कुरा, शासनमा बस्ने र यो विश्वविद्यालयमा पढाउनेहरू प्रयोग भइरहेछन् बारम्बार यी मानिस। थाहै छैन नि। अमेरिका जहाँ जान्छ सेना जान्छ, जहाँ जहाँ उनीहरूले पैसा खर्च गर्छ त्यहाँ पनि सेना जान्छ। त्यसकारण एमसिसीको सवाल उप पनि तपाईँ त्यही हो। कतिले भन्छ अब राजदूत भइसकेको, प्रोफेसरहरू भइसकेको मान्छे, है डाक्टरहरू भन्ने मान्छेहरूले यो त विकासको रकम हो, जबकि त्यहाँ सेना आएर स्याल्युट लिएर गइसकेका छन्। त्यति पनि थाहा छैन नेपालमा बसेर विदेशमा राजदूत भइसकेको। त्यो विकासका लागि भन्नेहरू त्यो जान भनिरहेछन् कि या नजानेर त्यो पैसा आउने अनुदान किन रोके, किन नलिने भन्छ? नजानेर पनि हुनसक्छ अथवा झुट बोलेर पनि हुनसक्छ, दुवै हुनसक्छ नि। प्रायोजित कुरा। त्यस्ता बुद्धिजीवीहरू जो आफू पनि राजदूत भइसकेको मान्छेलाई के थाहा छैन यिनीहरूलाई भन्नु त मिल्दैन। बुझ पचाएको भन्नु पऱ्यो नि। 5 अरब रुपियाँ पनि अहिले के हो? वर्षको 5 अरब रुपियाँले ठिक छ सबै? भ्रष्टाचारै हुन्छ। ल भ्रष्टाचारै कति अरब, कति अरब। अखबारहरू हेऱ्यो भने हरेक अखबारमा 5-10 अरबको भ्रष्टाचार त छँदैछ। भ्रष्टाचार मात्रै रोकेपछि कसैको पैसा चाहिँदैन अहिले हाम्रो देशलाई। पुँजी लगाउनु भनेको पुँजी ल्याएर यहाँ नोट छर्ने होइन नि, कारखाना ल्याउने हो। कतिको कारखाना ल्याउने भन्ने हिसाबले त्यस्तो चाहिएको हो नि हामीलाई। यो लिनु हुँदैन। एमसिसी लियो भने लिनै हुँदैन। प्रथम लियो भने, किनभने ओलीजी त लिन चाहनुहुन्छ नि। ओलीजीको के अर्थ छ त्यो मलाई थाहा छैन। उहाँले संसदबाट पास गर्ने भन्नुहुन्छ, हामीले फेल गराउने। त्यो आयो भने के हुन्छ? आयो भने के हुन्छ? हाम्रो बिजुली हिन्दुस्तानमा जाने, त्यसको साँचो हिन्दुस्तानसँग हुने, त्यसले त्यो सिङ्गापुरसम्म बेच्ने भयो, त्यो लाइन बेच्ने भयो, त्यो देखिने कुरा हो। त्यसले के नोक्सान हुन्छ? साधारण रूपले नेपालमा बिजुलीको कमी हुन्छ, उनीहरूलाई नपाएसम्म हामीले पाउँदैनौँ, मूल्य बढ्छ हामीलाई। हामी अन्तर्राष्ट्रिय रूपले जोडिन्छौँ, हामी स्वतन्त्र हुँदैनौँ। त्यसले त्यो ऐन कहाँ बन्छ?
अमेरिकामा बन्छ। अमेरिकामा बनेको ऐनको आधारमा हामीले काम गर्नुपर्ने। केही खटपट भयो भने उनीहरूको ऐन अनुसार हामीले गुनासो गर्नुपर्ने, नालिस राख्नुपर्ने, उनीहरूको देशमा जानुपर्ने। अनि हाम्रो देश के हुन्छ? हवलदार चाहिँ भारत हुने पहिलो कुरा। दोस्रो कुरा, त्यसको केन्द्र नेपालमा बस्ने, त्यो प्रश्न लेखिएको छ। अनि सेना पनि आउँछ। अनि उसको उद्देश्य होला चीनसितको कुरा, चीनलाई रोक्ने होला, आक्रमण गर्ने होला। तर लडाइँ भएपछि हाम्रो देश त अफगानिस्तान बन्ने भएन। त्यस्तो गर्न दिनुहुन्छ? फेरि अमेरिकाको मुख्य उद्देश्य उसको त ग्लोबल पोलिटिक्स हो नि है, संसारलाई हेर्ने पोलिटिक्स हो। अब हिन्दुस्तानलाई हातमा लिएर उसले दक्षिणतिर चीनलाई हमला गर्छ, पूर्वतिर पनि, जहाँ हिन्द महासागर छ, प्रशान्त सागर छ पश्चिमतिर। त्यो त उसको पहिलेदेखि गरिआएकै हो नि। दक्षिण पूर्वी एसियाली सैन्य सङ्गठन त थियो नि, उसको पहिले थियो नि त। अब यो नयाँ पनि हुने भयो। सैन्य रणनीति अन्तर्गत ऊ आइरहेको छ। यसरी उद्देश्यमा हामी जाने भयौँ, फस्ने भयौँ। त्यो बाघ र यो बान्दरको मित्रता जस्तो हुने। बाघ दौड्दैन छ, अब त्यो पछि तानेर लैजान्छ बान्दरलाई। रोक्न सक्छ? रणभूमि बन्ने खतरा छ। हामी त खतमै हुने भयौँ। त्यसो भएको हुनाले यो एमसिसी हुँदैन भन्ने हाम्रो भनाइ हो। अनि त्यसको समर्थन र सुरु गर्ने कसले? नेपाली काङ्ग्रेसले गर्यो। हेर्नुहोस्, त्यो थाहा पनि थिएन जनतालाई। त्यसकारण नेपाली काङ्ग्रेसप्रति हामीले आलोचना गर्नुपर्ने कारण थियो। त यो जुन केपी ओलीजी राजीनामा गर्ने या नगर्ने यो दोसाँधको अवस्थामा उभिनु भएको छ। ओलीजी भन्नुहुन्छ मलाई दक्षिणले त्यो परिस्थिति सिर्जना गरेको छ, हाम्रा मानिसहरू उनका मानिसका रूपमा प्रयोग भएका छन् भन्नुहुन्छ। यतिखेर ओलीजीको राजीनामा र यो सिस्टमसँग नि कता कता जोडिएको अनि मुलुकसँग नि जोडिएको ढङ्गले उहाँ आफूलाई त्यसरी उभ्याउने प्रयास गरिरहनुहुन्छ। यसलाई के भन्नुहुन्छ? उहाँहरूको पार्टीभित्रको कुरामा अविश्वासको प्रस्ताव राखे त भइहाल्यो। राख्न सक्दैन, किनभने त्यो पास हुँदैन। कति मान्छे ओलीजीको, कति मान्छे के हो भन्ने कुरो उनीहरूलाई पनि थाहा छैन। त्यसैले यो अलमल भइरहेको हो। अब यदि विदेशीको कुरा सुनेर या दक्षिणको कुरा सुनेर प्रचण्डजी यसरी अगाडि आउनुहुन्छ भने बाटो खुल्ला छ भनेको त्यो हो नि। अब यिनीहरूको एकताको उद्देश्य त एउटा सिद्धान्तमा आधारित छैन भने देखा पर्यो। केमा आधारित? पदमा आधारित रहेछ भने थाहा भयो। चुनावमा जित्नको निम्ति एक भएका हुँदैन, अहिले थाहा भयो नि त। अब माओवादीहरूको उद्देश्य के होला? भित्र जाउँला, उनीहरूको ढिका लिएर हिँडौला भन्ने होला। अब एमालेको विचार होला, उनीहरूलाई पनि ल्याउँ, राम्रो मान्छे राखौँ, चित्त बुझेर पनि जान्छन्। त राजनीति के अलि डकैती प्रवृत्ति, आपराधिक चरित्रको हुन थाल्यो। अब यसलाई त्यसरी उद्देश्य राम्रो हुनुपर्ने हो। हामी दुईटै शक्ति मिल्यौँ भने देशलाई अझ अगाडि बढाउन सक्छौँ, जनताको सेवा हुन्छ भन्ने भावनाले गरेको भए यो नहुने। उद्देश्य खराब भएपछि तपाईँ के गर्नुहुन्छ? भित्रभित्र उद्देश्य राखेर। अब अन्ततोगत्वा हुने के त भन्ने विषय किन मैले यो विषय उठान गरेँ भने एउटा संवैधानिक संरचना छ, डिफेन्स रक्षासँग सम्बन्धित संयन्त्र पनि छ, सुरक्षाको संयन्त्र पनि छ, मुलुकको आन्तरिक अवस्था हेर्ने विभिन्न अङ्ग प्रत्यङ्गहरूको पनि कल्पना राज्यले गरेको छ नि, त्यो पनि छ, दल पनि छन्, सबै खाले परीक्षण पनि गरियो, पञ्चायत गरियो, बहुदल गरियो, गणतन्त्र, सङ्घीयता, जे भनिएको छ सबै गरिसक्यो। जनता वाक्क, गरिबी छ, धनी र गरिब बिचको दूरी बढ्दैछ, कम्युनिस्ट हौँ भन्नेहरू आउँदाको पनि परिणाम देखिसके। अब अन्ततोगत्वा हुने के त भन्ने विषय भयो, किन यथास्थितिमा चल्दैन भन्ने घटनाले सबै देखाइसक्यो। नेतृत्वको ल्याकत, क्षमता, चरित्र सबै त्यो पनि मानिसले बुझ्ने अवसर पाए। हुने के त अब भन्ने एउटा ज्वलन्त प्रश्न र विकल्प के भन्ने स्थिति आयो। कहाँ प्रवेश गर्छ अब? अहिले सरकार बलियो भएन भने इन्डियासँग त हाम्रो टक्करै छ। अहिले उनीहरूको टिभी हेऱ्यो भने पाकिस्तानको प्रधानमन्त्री ओलीजी र सी जिनपिङ सँगै देखाइरहेछ। अहिले नेपालले हामीलाई हेपिरहेछ, थिचोमिचो हिन्दुस्तानको
सीमा मिच्यो भनेको छ नेपाललाई ठाउँ ठाउँमा। अब यस्तो उल्टो कुरा किन गर्न सक्यो? अब यो हेर्ने हो भने झगडाको भ्यू के हो भने आफू अध्यक्ष बन्ने या दुईटामा एउटा छोडो भन्ने न हो। त्यसले गर्दाखेरि नेपालमा अहिले शासक दलहरू फसेका छन्। अब ले दनादन उनीहरूले विरोध गर्ने भयो। त्यसकारण अहिले यो एमालेको झगडा या नेकपाको झगडाको भ्यूलाई अहिले छोड्न लगाउनुपर्छ यिनीहरूलाई। नत्र त फेरि दक्षिणबाट त पेलान लगाउने भयो। टिङ्गर जाने बाटोकोमा त बमबाड गरिदिए, तिनीहरूले त सब खतम जानै नसक्ने गरिदियो। समस्या त्यहाँ हो, इन्डियाको पेलान परिरहेको छ। त्यसबेला आफू घर झगडामा गर्ने यो त ठिक होइन। त्यसकारण ओलीजीको स्ट्यान्ड त गर्ने भयो। ल छोड भनेपछि छोड्ने हो भनेदेखि त के हो, केटाकेटी जस्तो खेल त होइन यो। यो त शासन सत्ताको कुरा हो। ओलीजीले छोडेर यदि प्रचण्डजी आउनुभयो भने अनि देश के हुन्छ त? देश राम्रो हुन्छ? इन्डियाले त्यो सबै मिलाइदिन्छ? 10 वर्ष त उहाँहरू इन्डियामा बसेर दाल भात उनीहरूको खाएर बन्दुक उनीहरूको ल्याएर आन्दोलन गरे होइन? देशलाई तुजादुजा पारेको होइन? उहाँहरूलाई त्यो ऋण त छ नि त फेरि। त्यसकारण तुलनात्मक रूपले यो प्रचण्डजीको जुन अडान छ त्यो गलत छ। फेरि इन्डियाले पहिले पनि त्यस्तो गरेको छ। उनीहरूले 47मा अङ्ग्रेजहरू त्यहाँ गइसकेपछि नेपाल, सिक्किम र भुटानलाई त आफैले लिन खोजेकै हो नि त। यो त कसैबाट छिपेको छैन। हामी कमजोर भयो भने फेरि यो काम चलिरहेकै छ। यतिखेर ओली हटाउने विषय उठाइनु ठिक होइन भन्ने अर्थमा लाग्यो। अब यो त एमालेको आन्तरिक कुराहरूलाई कति कुरा उनीहरूले हामीलाई नभनेकै होला। अहिले पनि सबै कुरो त भन्दैन, देखेका यिनीहरू हुन्। तर एक खाले मानिसको बुझाइमा नि, अब यो चाहिँ अलिकति छोटो विश्लेषण मात्रै मैले यहाँबाट चाहेँ। ओलीजी बडा अप्ठ्यारो अवस्थामा प्रवेश गर्नु, पार्टीभित्र पनि समस्या थियो छ, भोलिका दिनमा पनि उहाँको अप्ठ्यारो स्थिति सिर्जना हुन्छ नै। पिपुललाई कुनै उहाँले डेलिभरी दिन सक्नु भएको छैन। गरिब एकदम अप्ठ्यारो अवस्थामा छन्, मानिस भुतुभुतु मर्न थालेका छन्, रोजगारी छैन, विदेशबाट फर्कदैछन्, यहाँ भएको उद्योग धन्दा व्यापार व्यवसाय सब चौपट छ। सरकारले केही काम गर्न सकेको छैन। जनप्रतिनिधि अयोग्यताको चरम रूप देखाएर बसिरहेछन्, ब्रह्मलुटमा छन् जनप्रतिनिधि। त्यसकारण अब यो नक्सा जारी गर्ने अनि भोलिका दिनमा राजनीति लाभ मात्रै लिने, भोग चलन भारतले गरिरहने अनि त्यही नक्सा बोकिरहने 20औं वर्षसम्म नेपाल कम्युनिस्ट पार्टी नेकपा अनि ओलीजीलाई, केपी ओलीजीलाई महान देशभक्त नेता भन्ने, त्यही नक्सा लिने हिँडिरहने यो स्थिति बन्छ भन्ने अलिकति आलोचनात्मक ढङ्गले प्रस्तुत हुने यस्तो स्थिति। यसले दुई ढङ्गले हेर्नु पर्यो। त्यसो गरेकै ठिक छैन भन्ने हो। त्यसो गरेकै ठिक छैन भने भारतको पक्षमा जान्छ। आफ्नो त आफ्नो भन्नु पर्यो नि, त्यो ठिक छ। यो अडान चाहिँ ठिक छ, त्यो अडान ठिक हो। तर कार्यान्वयन भोग चलन त्यो लड्नुपर्ने बेलामा घर झगडा गर्नुको अर्थ के हो? शत्रुलाई सहयोग गर्ने भएन। यदि राम्रो सरकार भएको भए छानबिन गर्नुपर्ने थियो, मुद्दा चलाउनु पर्ने थियो देशद्रोहीको रूपमा। रुसमा त्यही गरेको। कम्युनिस्ट पार्टीभित्रको नेताहरूमाथि मुद्दा चलेपछि थाहा भयो नि, सब गोलीको शिकार भए नि। यिनीहरूले देशद्रोह गरेकै हो, विदेशसँग शत्रुसँग मिलेकै हो भनेर। त्यसकारण हामीले मधेसवादी दलहरूको विषयमा पनि विदेशसँग मिलेको कुरामा मुद्दा चलाउनुपर्छ भनेर हामीले भने नचलाएको नि। मधेसवादी माथि हो। त्यसमा मधेसवादीमा कतिलाई त शङ्का छ नि, को कहाँ कहाँ गयो भन्नु। भित्र झगडा गर्ने, प्रजातन्त्रमा त भित्र झगडा गर्न पाइन्छ नि। विदेशमा गएर उजुर गर्ने हो, उनीहरूको सहयोग लिएर आउने हो, बन्दुक लिएर आउने हो। आलोचना हामीले गऱ्यौँ नि प्रचण्डजीहरूलाई। इन्डियामा बसेर भारतको बन्दुक लिएर आएपछि त। तर नेमकिपा पनि 12 बुँदेमै सामेल थियो भनेर आलोचना गर्छन्। विरोध गरे होइन हामीले त्यसै बेला सहयोग पनि गर्ने विरोध पनि गर्ने भनेर त्यसै दिनदेखि विरोध गरेको हामीले। झन् आलोचना गरेको। कमसेकम तपाईँसँग रेकर्ड छ कि छैन, यो कर्णाली र भेरीमा त 10औं मास मिटिङहरू, 10औँवटा मास मिटिङहरू हामीले गऱ्यौँ त्यसको विरोधमा।
काठमाडौँ आएपछि गन्जागोल भयो त्यस बेला। त्यो सद्भावना पार्टीको त्रिपुरेश्वरमा बैठक थियो, अफिस थियो, त्यहीँ बैठक भयो। सारा पार्टी टुक्रा टुक्रा थियो त्यस बेला। अनि त्यस बेला को उसले भन्नुभयो, हाम्रो गजेन्द्र नारायण सिंह कोइरालाजीले भन्नुभयो, गिरिजा प्रसादले तपाईँले त्यसो नभन्ने हुन्थ्यो भन्छ। मैले बुझेको यति हो, हामीसँग सोधेकै होइन, हामीले जे बुझ्यो, हाम्रो कार्यकर्ताले जे भन्नुपर्ने हो त्यही कुरा यहाँ पनि भन्यो। हामीले त थाहा दिनु भएन तपाईँहरूले, त्यसो यो गलत हो। जाँदैन एकचोटि आएपछि विदेशी सेना, जसरी कोरियामा बस्यो, त इन्डियाको भरमा काम गर्नुहुन्न। त यो देशद्रोही गतिविधि गर्ने त त्यसलाई हेर्नुपर्ने जो हाम्रा संयन्त्रहरू छन् नि, यिनीहरू के भए, किन यी मौन रहे? कसैले यो देशमा जो घात त भइरहेको छ नि, सूचना बेच्ने काम भइरहेको छ, नेतृत्व पङ्क्तिकै जिम्मेवार मानिसहरू मुलुकप्रति जिम्मेवार छैनन्, गद्दारी गरिरहेका छन् भन्ने पनि देखा पर्छ, घटनाले देखाउँछ। अनि त्यो संयन्त्रले किन काम गर्छ? किन त्यो एकदम प्यारालाइसिस जस्तो हो हाम्रो संयन्त्र? प्रधानमन्त्री हुनेलाई थाहा छैन पेट्रोलियम पदार्थ इन्डियासँगै लिनुपर्ने, यो अब चीनसित लिने, अरूसँग पनि लिने भनेर भन्दा बिहानदेखि रातिसम्म कर्मचारीहरू मानेनन्, उनीहरू इन्डियन भारतीय दूतावाससँग मात्रै कुरा गर्छ। लास्टमा हामी त यो नसिधै जानेन भनेपछि अन्तमा के भएको रहेछ भने त्यो सालसम्म, त्योभन्दा अगाडिको सालसम्म, यो 2017सम्म होला, एउटासम्म हिन्दुस्तानको फलाना कम्पनीसँग मात्रै पेट्रोलियम पदार्थ लिने भनेर सम्झौता गरेर रहेछ। त्यो गुप्त रूपले राखेको रहेछ, भूतपूर्व प्रधानमन्त्रीलाई पनि थाहा छैन। भनेपछि कर्मचारी तपाईँले कस्तो पाल्नुभयो? सत्यानाश। अब यो त्यसकारण नै सरकार बन्छ, कर्मचारी पहिले भर्ना गर्छ, त्यो इन्डियाले मिलाएको कर्मचारी हुन्छ। अब त एकजना गुप्तचर विभागको काम के हो भने हरेक नेताले कोसँग सम्बन्ध राखेको छ, उसको छोराछोरी कहाँ छन्, कुन देशमा छन्, के गर्छन् तिनीहरू, कुन युनिभर्सिटीमा पढाए हो, त्यसबेला के काम गरेको हो, त्यो सबै हेर्ने हो। बसेर खाने हो। फेरि गुप्तचर विभाग कस्तो, जुन गृहमन्त्री आउँछ त्यसो मान्छेहरू के काम छैन। र हिजोको अब भाइ माओवादी भन्ने गृहमन्त्रीहरूले पनि आफ्नो नातागोता सबैलाई ठुल्ठुलो पदमा राखेको रहेछ, त्यसमा त सिग्नेचर गर्नै पर्दैन, पैसा खाएपछि पुग्यो। त्यस्ता ठुल्ठुलो पदमा त ठुल्ठुलो मान्छे, ब्रेन भएको मान्छे राख्नुपर्छ नि। हिजो पञ्चायतकालमा हिन्दुस्तानमा जति नेपालीको त्यहाँ गुप्तचर विभाग बलियो थियो, अहिले छैन, खतम। जो मन्त्री आउँछ त्यसले गुप्तचर राखिदिन्छ, के थाहा नपाएको, त्यो इन्डियन हो कि कहाँबाट आएको त्यो पनि थाहा छैन। अनि देश कसरी सुध्रिन्छ? त्यो चरित्र नै भएन। इमान्दार हुनु पर्यो, आफूप्रति, आफ्नो देशप्रति, जनताप्रति इमान्दार हुनु पर्यो कार्यकर्ताहरू। कार्यकर्तालाई तह लगाउने, कार्यकर्तालाई शिक्षित गर्ने काम त नेताहरूले गर्ने हो। फेरि हाम्रो विश्वविद्यालयले गर्नुपर्ने काम हो यिनीहरू सबै। अब अन्ततोगत के हुन्छ, म कार्यक्रमको ठिक अन्त्यमा आएँ, आधा मिनटमा, यो जुन अवस्था छ यसले ल्याउने परिणाम अब हुने के, कहाँ प्रवेश गर्छ? अब यदि राष्ट्रिय राजनीति ओलीजीले स्ट्यान्ड लिन्छ नै, लिनुहुन्छ, स्ट्यान्ड लिएन भने झन् दुर्गतिमा फस्छ। अर्थात् उहाँ बहिर्गमित हुनुभयो, राजीनामा गर्नुभयो भने झन् दुर्गतिमा दुर्गति। त्योभन्दा नराम्रो मान्छे आएपछि त के हुन्छ त? त्यो ड्राइभर अहिले छ, उसलाई काम गर्न दिएन भनौँ न, भित्री जाल जेलमा फसाइदियो। अब त्योभन्दा खराब ड्राइभर आयो भने दुर्घटना त गराउँछ। आउने भनेको कि माधवजी कि ओली प्रचण्डजी या अझ पर जाँदा वामदेव प्रचण्डजी नै हो आउने। अहिलेको लडाइँ त प्रचण्डजी नै हो नि, अखाडामा त उनी नै छैन, अहिले अरू त हटिसकेका छन्। त्यसकारण त्यसमा बुद्धि पुर्याएन भने देशलाई दुर्गति हुन्छ। कुनै भन्नु पऱ्यो भने यो कारणले ओलीजी हुन्न, म आएपछि म यस्तो गर्छु भन्नु पऱ्यो नि त, भन्नुभएको छैन। त्यसो भएको हुनाले सिद्धान्तको आधारमा हुनुपर्छ राजनीति। राजनीति के को आधारमा हुन थाल्यो? अब पद र पैसाको विदेशको प्रभावबाट हुन थाल्यो, त्यो एकदम गलत हो। म केही विषयहरू उठान गर्न चाहन्थेँ, हामी 1 घण्टा कुरा गऱ्यौँ,
कार्यक्रममा आयो। गर्नुभएको बहुत थियो नि त। बहुत धन्यवाद छ यहाँलाई। धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नारायणमान बिजुक्छे रोहित, अध्यक्ष नेपाल मजदुर किसान पार्टी। समसामयिक विषयमा केन्द्रित रहेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।